अहिले चाडबाडको समय छ। तिहार, छठ, नेपाल सम्बत लगायतका पर्वमा धेरैको जमघट हुने गरेको छ। यस्तो जमघटमा अधिकांश आफ्नै र चिने जानेकाहरूसँग भेट हुन्छ। आफ्ना नजिकका मान्छेहरूसँग वा साथीभाइसँग भेट्दा सामान्य सावधानी नअपनाउँदा कोरोना संक्रमित पनि हुन सकिन्छ। कसरी सुरक्षित रहँदै मनाउने त चाडपर्व? हेरौँ कोरोना केयर। कोरोना संक्रमण दर केही कम भइरहे पनि जोखिम भने कायमै छ। स्वास्थ्य मन्त्रालयले चाडबाड मनाउँदा विशेष सावधानीका साथ मनाउन नागरिकलाई आग्रह गरेको छ। यसै गरी सबै प्रदेशका स्वास्थ्य निर्देशनालयहरूले पनि नागरिकलाई स्वास्थ्य सावधानी अप्नाएर तिहार लगायतका चाडपर्व मनाउन अनुरोध गर्दै आएको छ। लुम्बिनी प्रदेशको पहाड़ी जिल्ला रोल्पामा पनि कोरोना संक्रमणको दर न्यून हुँदै गएको छ। 7 जना मात्र सक्रिय संक्रमित रहेको रोल्पामा जोखिम भने कायमै रहेकाले सतर्कता अपनाउन चिकित्सकहरूको सुझाव छ। देशभरि नै अलिकति पहिलाभन्दा चाहिँ दिन प्रतिदिन घटिरहेको अवस्था छ। अब हाम्रो जिल्ला स्वास्थ्य कार्यालयको डाटा हेर्दाखेरि आजसम्म सक्रिय संक्रमण जम्मा 7 जनामा रहन्छ। प्लस अस्पतालमा हिजो 1 जना पोजिटिभ आउनुभयो, अस्पतालको आइसोलेसनमा 1 जना भर्ना हुनुहुन्छ। र दिन प्रतिदिन हेर्दाखेरि अस्पतालमा भर्ना आउने, अस्पतालमा जाँच गरेका एन्टिजेन जाँच हेर्दाखेरि जाँच गर्ने बिरामी पनि कम छन् र पोजिटिभ आउने दर पनि पहिलाभन्दा धेरै कम भएको छ। यसको हिसाब हेर्दाखेरि जिल्लामा कोरोनाको संक्रमण पहिलाभन्दा अलिक घटेको देखिन्छ। चाडबाडको समय भएकोले आफ्ना मान्छेहरूसँग भेट हुँदा स्वास्थ्य सुरक्षाको मापदण्ड कम पालना गर्ने गरिएको छ। तर स्वास्थ्य मापदण्डको पालना गर्न चिकित्सकहरूले आह्वान गर्ने गरेका छन्। आफ्ना मान्छेहरूसँग भेट्दा केही हुँदैन भन्ने गलत प्रवृत्ति दुर्गम गाउँहरूमा रहेकाले आफन्तहरूसँग भेट्दा पनि स्वास्थ्य मापदण्डको पूर्ण पालनामा ध्यान दिनुपर्ने चिकित्सकहरू बताउँछन्। दसैँ तिहारको उसमा चाहिँ अलिकति जुन स्वास्थ्यका मापदण्ड जुन अप्नाउनु पर्ने 3 प्रविधि छ, एसएमएस डिस्टेन्समेन्ट गर्ने, मास्क लगाउने, सम्पन्न हात धुने, यी स्वास्थ्यका मापदण्ड चाहिँ अलिकति जनताहरूले भुलेको, बिर्सेको अथवा अलि यसबाट टाढा हटेको जस्तो देखिन्छ। यसमा चाहिँ यो अलिकति नअप्नाएको जस्तो, जसले गर्दाखेरि अलिकति बढ्न सक्ने सम्भावना अलिकति जस्तो देखिन्छ। अब हामीले विगत 2 वर्षदेखि यस महामारीमा सबै थाहा पाइसकेका छौँ कि यसको मुख्य प्रविधि भनेको यी 3 कुरा नै हुन्। सकेसम्म शङ्कास्पद मात्र होइन, सम्पूर्ण उसँग चाहिँ अलिकति यो दूरी कायम गर्ने, सबैले मास्क लगाउने र साबुन पानीले हात धुने, त्यो नभए पनि सेनिटाइजरको प्रयोग गर्ने भन्ने कुरा छ। यिनै मुख्य कारण हुन्। दसैँ तिहारको उसमा चाहिँ अलिकति यसमा अलिक विशेष ध्यान दिनु जरुरी छ। किनभने अब जिल्लामा कम भए तापनि नेपालभरिबाटै आफ्नो आफन्तहरू नेपालको मुख्य गरी काठमाडौँ भ्याली सबै ठाउँ विदेशबाट आउने भएको हिसाबले र कुनमा पोजिटिभ छ भन्ने कुरा चाहिँ अलिकति थाहा नहुने हिसाबले पहिलाभन्दा के छ भने चाहिँ अहिले अधिकांश उसले चाहिँ खोप लागिसकेको हुनाले कुनै सङ्क्रमित भए तापनि अलिक गम्भीर खाले लक्षण नदेखेको हुनसक्छ। त्यही हिसाबले चाहिँ अलिकति यो 3 जुन स्वास्थ्यका मापदण्डहरू चाहिँ अलिकति आउनु जरुरी छ। रोल्पामा चाडपर्वमा छिमेकी मुलुक भारत र तेस्रो मुलुकबाट घर फर्किनेको संख्या बढ्ने भएकाले संक्रमण बढ्न सक्ने जोखिम उत्तिकै रहन्छ। जिल्ला कोरोना संकट व्यवस्थापन समितिले सतर्कता अपनाउन विभिन्न सचेतनामूलक अभियान सञ्चालन गरिरहेको छ। अभियानले मात्र कोरोना संक्रमण न्यून नहुने भएका कारण नागरिक आफै सचेत हुनुपर्ने चिकित्सकहरूको भनाइ छ। डाटा हेर्दाखेरि चाहिँ संक्रमण दर घटिए तापनि न्यून त तथा जेरो त भएको छैन, होइन? त्यही हिसाबले अलिकति संहिता अपनाउनु जरुरी देखिन्छ। जोखिम त छ अघि पनि, किनकि पुरै जेरो त भएका छन्। विश्व स्वास्थ्य संगठनले यसलाई विश्व महामारीको रूपमा जुन पेन्डेमिक रूपमा लिएको थियो यसलाई हटाइसकेको अवस्था त छैन अहिलेसम्म। अनि जोखिम त चाडबाडको बेला, किनकि अब सबै कुरा स्वास्थ्यका मापदण्ड सबैले भुल्ने भएको हिसाबले, होइन, सबै आफन्त हो नि। आफन्तलाई हाम्रो के छ भने अब आफन्तलाई रोग छैन भने जुन छ नि, चिनेको मान्छेमा रोग सर्दैन, आफन्तबाट रोग सर्दैन जस्तो जुन हिसाबले अपाइन्छ यिनको गर्नु हुँदैन। तर अधिकांशले खोप लगाएका छन्, है, त्यही हिसाबले पनि खोप लगाएको मान्छेले सोरै रोगै सर्दैन भन्ने चाहिँ होइन। हिसाबले स्वास्थ्यको मामला अपनाउनु जरुरी देखिन्छ। मुख्य गरेर सिसिएमले चाहिँ बारम्बार यो कुराहरू प्रहरीको माध्यमबाट उनीहरूले चाहिँ मास्क लगाउने हुने कुरा छ। तै पनि अहिले पनि हाम्रो लिवाङ बजार हेर्दाखेरि चाहिँ अधिकांशले कोरोना गइसकेको र मास्क अधिकांशले 99% लगाएको जस्तो देखिन्छ, होइन? अहिले झन् दसैँ तिहारको झन् किनमेलको उ छ, अलिकति
भिडभाड पनि छ बजारमा अनि तर यसो सरसर हेर्दाखेरि मास्क लगाए कसरी देखिँदैन त्यही पनि अलिकति यो दसैँ तिहारको बेलामा चाहिँ अलिकति भिडभाड हुने बढी भएको हिसाबले चाहिँ सरकार संस्थाहरूले चाहिँ मास्क लगाउनु मुख्य कुरा है मास्क लगाउनु चाहिँ सबैलाई अलिक कडाइ गर्नु पर्ने जरुरी देखिन्छ। रोल्पामा हालसम्म 61,951 जनाले पहिलो चरणको कोरोना विरुद्धको खोप लगाएका छन् भने 56,277 जनाले दोस्रो चरणको खोप लगाइसकेका छन्।